Star Moyur Mall, Sikkim Idol Season 1 2021. Co-sponsored by Vega Circle Mall, Siliguri, Casino Mayfair Gangtok, Sikkim Motors Gangtok, Mungipal Trade Links Private Limited, Singtam, Food Affair Gangtok, Basu Engineering, our banking partner SBS State Bank of Sikkim. Don't miss the mega audition of Sikkim Idol Season 1. To catch all our shows, like and follow our page Amravata Television and also subscribe to our YouTube channel Amravata Television. You can also watch our shows on Hathway channel number 325. ब्युटिफुल गाउनु भयो ल रिजल्ट बादमा भन्छु ओके बाई अद्विता थ्याङ्क यू मनमा मिठो याद काट्दै आए
खोला नाला झरना र पहाड हेर हिडी सके बेलैमा छुक छुकी गर्दै रेलैमा God bless you. La? Thank you, ma'am. Thank you. Thank you, sir. Janus. Okay. सबैजना नमस्ते, मेरो नाम भविन राई, म रामारामबाट र मेरो गीतको बोल छ के माया लाग्छ र रामाराम ओके सुरु गर्नुहोस् भविन भविन जुन उदाउने तारा लाग्ने सधैँ राति राति एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि जुन उदाउने तारा लाग्ने सधैँ राति राति एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि कालो कपाल घुङ्रियो मनमा माया उम्रियो कति बस्नु हेरेर डुल्छौ वरिपरि भुनभुनाउँदै मौरी सरी कति हेर्छौ घरि घरि ज्याना सुक्ला लाउरी सरी कति डुल्छौ वरिपरि भुनभुनाउँदै मौरी सरी कति हेर्छौ घरि घरि ज्याना सुक्ला लाउरी सरी के माया लाग्छ र उखुमै लाग्छ नि मेरो याद आउँछ र उहुरी आउँछ नि लैजान्छौ सँगैमा तिमीलाई हेर पुग्छ किन जानु अन्तु तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु तिमीलाई हेर पुग्छ किन जानु अन्तु तिम्रो यति माया पाए जाग्छ तन्तु तन्तु नछोप त्यो मुहार बनाइदिन्छु जुहार मेटाइदेऊ तल तल लाग किन पर बसे डाले गुड गुल्लेलीले झर्देलान तिमी डफे मै मैना पासो भित्र पर्देलान थैंक यू बाबा वेरी गुड बाबिन एकदम मिठो अब हाम्रोमा टाइम भए चाहिँ दिनभरि सुन्थ्यौ बट वी डोन्ट ह्याव टाइम हैन एकदम राम्रो गाउनु भयो बाबिन ओके अझै राम्रो प्र्याक्टिस गर्नु ल थैंक यू ऑल द बेस्ट बाबिन ऑल द बेस्ट बाय बाय थैंक यू बाय बाय हजार जुनी सम्मा खोजी बसे तिमीलाई माया मेरो युग युग सम्मा तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई हजार जुनी सम्मा बसे तिमीलाई माया मेरो युग युग सम्मा तिमीलाई दिए तिमीलाई हो
के आरुष सो ब्युटिफुल यति राम्रो फिल थ्याङ्क यू ब्लेस्ड एकदम ब्लेस्ड छ आरुष ल सिरियस यसरी अझै म्युजिक राम्रो सुन्नु सिक्नु ल एकदम राम्रो गायो ल अल द बेस्ट अल द बेस्ट ओके लट्स अफ ब्लेसिङ्स हामी सबैकोबाट ल ओके बाई बाई रिजल्ट बादमा ल बासङ्के ओके थ्याङ्क यू अझै राम्रोसँगले सिक्नुहोस् अझै हुन्छ आज पनि राम्रो गाउनु भयो तर अझै मिठो गाउनुपर्छ ल राम्रो भयो अल द बेस्ट थ्याङ्क यू कञ्चन mm-hmm.
बजे हो कहाँबाट सुरु गरेको थियो कहाँ हुन्छ त्यहाँबाट त्यहाँबाट गरेको थियो कि खेदा बोला खेदा ए ए ए बी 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 कहाँ हो कता हो अनकन्टेस्ट भएको थियो त एउटा उसको त लो नै लो भइरहेछ नि त जी जी बाट त हुँदै हुँदैन सी आउ त्यो सिङ्गल बजेको यहाँबाट के स्पर्क ल रिद्धिमाले नयाँ सिक्यो नि त आज होइन यता उता गर्नु ओके अलिक ध्यान दिनुपर्छ ल आवाज राम्रो छ अलिक प्र्याक्टिस चाहिँ गर्नुपर्छ ल रिद्धिमा थ्याङ्क यू सो मच रिजल्ट बादमा ओके ल बाई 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 मैं जीऊँ है बह
रिजल्ट बादमा ल थैंक यू साजा पखा एकान्तमा आफैलाई बिर्सिदा साजा पखा एकान्तमा आफैलाई बिर्सिदा मग्न हुन्छु म तिम्रो गीत सुनेर गोधुलीको चिसो मिहिसैमा आफैलाई गोधुलीको चिसो मिहिसैमा आफैलाई भुलिदिँदा दङ्ग हुन्छु म तिम्रो गीत सुनेर साँझ पाखा एकान्तमा आफैलाई बिर्सिँदा कल्पनामा रमाएर आफैमा हराइदिँदा ठिकै छ रेयानको राम्रो छ आवाज आफ्नै हो आवाज पुरा ठुलो भइसकेको रहेछ है अस्ति गाउनु पर्थ्यो अझै राम्रो हुन्थ्यो ल रेयान राम्रो छ अझै सिक्नु ल साह्रो सजिलो भयो गीत रेयानले अझै अलिक अलिक अप्ठ्यारो पनि गाउनु सक्थ्यो होला ल अल द बेस्ट नमस्ते जजेस म अथर्व सुवेदी हो रौते रुम्तेक सेकेन्ड माइलबाट आज म हजुरहरूको समक्ष दैव हे योगेश काजीज्यूले गाउनुभएको गीत गाउन गइरहेको छु ओके अथर्व गुड लक ल थ्याङ्क यू म्याम कस्तो भेरी गुड पर्फर्मेन्स थ्याङ्क यू म्याम राम्रो फिल गरेर गाउनु भयो मिठो गाउनु भयो सुरिलो गाउनु भयो प्र्याक्टिस अझै कन्टिन्यू गर्नु ओके ओके म्याम भेरी गुड ल हामी रिजल्ट बादमा दिन्छ ल थ्याङ्क यू बाई अथर्व सब
मेरो बाबा भगवान मेरो बाबा सुपरमैन मेरो बाबा जूजन मेरो बाबा भगवान मेरो बाबा भगवान हाथ समाउँदै ताते ताते हिन्ने सिकायो आफ्नो पढाइको हो भनी चिन्न सिकायो हात समाउँदै ताते ताते हिन्न सिकायो आफ्नो पढाइको हो भनी चिन्न सिकायो आफ्नो खुसी बेची बेची मेरो खुसी किन्यो जता जता मेरा पहिला उता उतै हिँड्यो बाबा जता जता मेरा पहिला उता उतै हिँड्यो मेरो बाबा सुपरमैन मेरो बाबा जूजन मेरो बाबा भगवान मेरो बाबा भगवान थैंक यू ओके ऑल द बेस्ट थैंक यू झरना ओके हर साल खुशी पर्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो हर साल खुशी पर्दा जतन गरी मनले टाले त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले यसपालि त मनै फाट्यो केले सुने केले सिक्किम आइडलमा आयौँ नआए पनि यु आर भेरी गुड सिङ्गर ल मजाले सिक्नु अझै ओके थ्याङ्क यू थ्याङ्क यू All the best. Okay. Thank you, Ashwin. Thank you. La? Malayaki ko parli ma gajil launa man par jaagini deuna sailadai. Malayaki ko parli ma gajil launa man par jaagini deuna sailadai.
स्वर एकदम राम्रो छ मरिनाको ओके ल रिजल्ट बादमा भन्छु ल हामी थ्याङ्क यू ओके Thank you.
यू सदुङ सदुङ राम्रो गायो अझै प्र्याक्टिस गर्नुपर्छ ल प्र्याक्टिस गऱ्यो भने अझै गाउनु दामी सक्छ है अझै ल ओके थ्याङ्क यू सदुङ ल बाइ बाइ चर्किएको आइना सारी फुट्यो हाम्रो माया तिमीले घात गरेपछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोरी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोरी गयो फोटो फिरिममा कहिले मिलन कहिले बिछोर माया पिरिममा फोटो फिरिममा सधैँ उस्तै नहुने यो माया पिरिममा तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो हेरे तिमीले अन्त कतै भित्रीमा नजल्थ्यो तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो हेरे तिमीले अन्त कतै भित्रीमा नजल्थ्यो अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ मलाई मात्र यस्तो हो कि सबलाई उस्तै हुन्छ फोटो फिरिममा ओके थ्याङ्क यू महेश थ्याङ्क यू Thank you, Mahesh. Thank you, Mr. Okay. भेरी गुड कुन चाहिँ क्लासमा पढ्छ इसे सिक्स ओके भेरी गुड आवाज एकदम राम्रो छ त्यो थ्याङ्क यू थ्याङ्क यू थ्याङ्क यू हजार जुनीसम्म खोजे बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो बसे तिमीलाई माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई हजार जुनीसम्म मिलन कहीं हुने भो कस्तो मा
All the best. Thank you, Rohan. Thank you. Thank you. Sadai, sadai aairahancha. यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तड्पे पर्खिरहे फर्की तिमी आएनौ वेदनामा गीत करे फर्की तिमी आएनौ वेदनामा गीत करे सुनिदेऊ यो गीत मेरो अमर रहोस् यो प्रीत हाम्रो जुनी जुनी तिमी सँगै जिउने सपना मेरो तिमीलाई नै पाउने चुनी चुनी तिमीसँगै जिउने सपना मेरो तिमीलाई नै पाउने तर कहाँ पुग्थ्यो र सोचे जति सबै सधैँ गलाको क्षमता अनुसार गलाको रेन्ज अनुसार गाउने कोसिस गर्नुहोस् राम्रो हुन्छ म्युजिकल हुनुहुन्छ दिवस अल द बेस्ट सारेगामा पदनिसा गर्नुपर्छ अनि गीत सुरमा आउँछ आज ल ओके बाई बाई सुक्कु धुन बदमा
बदमाश दिल तो ठग है बड़ा बदमाश दिल ये तुझसे जुड़ा बदमाश दिल मेरी सुने नजीद पे अड़ा बदमाश दिल ये ठग है बड़ा बदमाश दिल इज्जत से अड़ा बदमाश दिल मेरी सुने नजीद पे अड़ा थैंक यू ओके ओके चौबन्दीमा पटुकी बाध्य छैन भन्दैमा पोखरीमा घाँस काट्न जान्य छैन भन्दैमा मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ म त नेपालको माया गर्ने छोरी मलाई म जस्तै माया चाहिन्छ गाजल टिकी राम्रै लाग्छ लाउने बानी छैन मेरो लाउने बानी छैन गोठाला र मेला पातमा धाउने बानी छैन मेरो धाउने बानी छैन उकाली र ओरालीको नहिरेको बाटो तर प्यारो लाग्छ मलाई मेरै देशको माटो चौबन्दीमा श्रद्धा थ्याङ्क यू थ्याङ्क यू ल श्रद्धा अल द बेस्ट हेरौँ ठिकै ठिकै गायो अब आउँछ कि आउँदैन है आएन भने मन नदुखाउनु ल ओके हवाओं में बहेंगे गजाओं में रहेंगे तू बरखा मेरी मैं तेरा बादल पिया जो तेरे ना हुए तो किसी के ना रहेंगे दीवानी तू मेरी मैं तेरा पागल पिया हजारों में किसी को तकदीर ऐसी मिली है एक रांझा और हीर जैसी न जाने जमाना क्यों चाहे रे मिटाना कलंक नहीं इश्क है काजल पिया कलंक नहीं इश्क है काजल पिया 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 रे नजरों में ये रोग है ओ जिनको क्यों मैं आज कल तेरे बारे
खुद से है अगर तू बेखबर बेखबर रख लूं मैं तेरा ख्याल क्या चुपके चुपके तू नजर में उतर सपनों में लूं मैं सवाल क्या सपनों रिजल्ट बादमा दिन्छु हामी ल थ्याङ्क यू बाइ बाइ थ्याङ्क यू
ओके थैंक यू अतिक्षा ओके हजार जुनी सम्मा खोज बसे तिमीलाई माया मेरो युग युग सम्मा तिमीलाई दे तिमी All the best. Thank you, Chitej. Shuru garnus. Shayad timro mero beta feri hola ya na hola tara samjhana chha chhati bhari tara samjhana chha छाती भरी फेरी फेरी हामी सँगै सँगै हाँस्न खेल्न नसकौला तर यादहरू छन् आँखा भरी तर यादहरू छन् आँखा भरी दुःख पिर पर्दा तिमी सम्झी मलाई हाँसी दिनु सँगै छैनौ हामी साथी यो सम्बन्ध गाँसी दिनु केवल यादहरू बाँकी छन् अब केवल यादहरू बाँकी छन् अब टाढा छौ टाढा छौ आज धेरै धेरै तर साथी सधैँ हामी साथी सधैँ Thank you. Thank you, Abhish. Okay. दस्तक दिँदैछ है तिम्रो मायाले मेरो मायाको बन्दरवाजाहरू भुलेर गई गयो तिमी मलाई तैनी साँची रहन्छु किन तिम्रो यादहरूलाई प्रश्न छन् धेरै उत्तर तिमीमै टुङ्गिन्छ है मायालु तिम्रो नाम पुकारेर सबै जनरको गीत सुन्नु नट ओन्ली दिस टाइप अफ ल तिम्रो मुटुमा मु बजा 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 पक्रि तिम्रो मुटुमा म मात्र छु म मानु कसरी म मानु कसरी तिम्रो मुटु
बाटोमा म मात्र छु म मानु कसरी म मानु कसरी सबै सँग तिम्रो उस्तै उस्तै व्यवहार छ सबै सँग तिम्रो उस्तै उस्तै व्यवहार छ ऐना जस्तो तिम्रो मुटु सबैको रूप देखि ऐना जस्तो तिम्रो मुटु सबैको रूप देखि शङ्का लाग्छ तिमीमा धेरै कसरी हो मेट्ने या त तिमी चाँडै मेरो हुनुपर्छ या त तिमी चाँडै अरूकै हुनुपर्छ सँगै सङ्खमा यो जिन्दगी म धानु कसरी म धानु कसरी सबैसँग थ्याङ्क यू थ्याङ्क यू रिजल्ट चाहिँ हामी बादमा दिन्छ ओके थ्याङ्क यू गौरव रंगी बिरंगी फूले को तुंगा तुंगा दीपे
सिक्नु अझै ल ल ओके ल थ्याङ्क यू थ्याङ्क यू ल सम्झिन्छु म अझै पनि उसै गरी तिमीलाई बिर्सिएको जस्तो गर्छु म देखाउनलाई खबर सुने पछि राम्रो लाग्ला झस्स झस्की छजलको पनि आउँछौ तिमी अझै तिमीलाई माया गर्छु म तिम्रो इन्स्टाको फोटो सधैँ हेरी बस्छु माया गर्छु म तर साथी भाइको सामु तिम्रो कुरा काट्छु म माया गर्छु म माया गर्छु म माया गर्छु म राम्रो छ स्वर ओके राम्रो पर्फर्म गर्नुभयो हामी रिजल्ट बादमा दिन्छौँ ओके ल किप सिङ्गिङ ओके ल थ्याङ्क यू मेरो बाबा कासो घामको किरण छर्ने संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा आकाश हो घामको किरण छर्ने संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान मेरो बाबा जीवजन मेरो बाबा भगवान मेरो बाबा सुपरम्यान मेरो बाबा जीवजन मेरो बाबा भगवान मेरो बाबा भगवान राम्रो गायो अझै राम्रो गाउनुपर्छ ल अझै राम्रोसँग सिक्नु ल ओके बाइ बाइ ल थ्याङ्क यू जौला माया साथै मारो दिदी साथै मारो दिदी नाच्दै गाउँदै रातमा त्यो जुनेली माया पिराती उठेनु सिरमाथि माया पिराती उठेनु सिर नाच्दै गाउँदै रिस राग बिर्सिदी माया पिराती उठेनु सिरमाथि माया पिराती उठेनु सिरमाथि
रिजल्ट बादमा भन्छु ल
इस जगह आ गई चाहते अब मेरी थैंक यू लियो मी गुड टेक्सचर बट सिंगिंग मा ध्यान दिनु पर्छ यस सर है याद गरे नि गिटार सँग फ्लो भएको छैन यस सर आई होप तपाईले सिक्नु हुन्छ यस सर ऑल द बेस्ट थैंक यू सर थैंक यू लियो मी सजिलैबाट पोस्नु पर्यो नि ल ओके अल द बेस्ट तिम्रो सम्झना भविष्यको कल्पना मुटुमा बोकेर परदेशै जाँदैछु प्रिय तिम्रो सम्झना बाँसुरी धुन ए निलाई देउराली डाँडैमा मायाले मेरो सम्झौ निलाई देख्छु म सपना बाँसुरी धुन ए मायाले मेरो सम्झौ निलाई देख्छु म सपना मायाले दिएको त्यो मिठो चिनो साची राख्नु छ माया मनभरि माया मनभरि माया मनभरि माया मनभरि जुन तारा लाग्यो गामाइलो तिमी हुँदा साथैमा लाग्छ नि रमाइलो मायाले सम्झिँदा लाग्छ नि बारुली मायालाई बोलाउन गाउँछु म मारुनी माया मनभरि माया मनभरि
छैन नि थ्याङ्क यू दिव्या मेरो एक्सप्रेसन अलिक कम्ती छ अरे अलिक सिकाइदिनुहोस् भन्नु ल ओके सर बाई बाई